उत्पत्ति अध्याय 32। एसावसँग भेट गर्ने याकुबले तयारी गरेका। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ मोहनोम राखे। याकुबले एदोमका देशको सेइरमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईको दास याकुब यसो भन्छ, म लाबनसँग बसोबास गरी अहिलेसम्म त्यही रहे। मसँग गाई गोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईका दाजु एसाव कहाँ गयौं र उहाँ तपाईसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगालहरू, गाई गोरुका बथानहरू र ऊँटहरूलाई 2 दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन्न सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमका परमेश्वर र मेरो बुबा इसहाकका परमेश्वर, हे परम प्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईले आफ्नो दासलाई जति करुणा र विश्वास योग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ। तर अहिले मेरा 2वटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यही बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँढे, 20 गधैनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर त कसको मानिस होस्, त कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईका दास याकुबका हुन्। यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए। एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईका दास याकुब हाम्रा पछि पछि आउँदैछन्। किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला, त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तिनी भन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकुब र स्वर्गदूतको कुस्ती। त्यस रात याकुब उठे र तिनका 2 पत्नी, 2 कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे,
बिन्ती छ मलाई भन्नुहोस् तपाईको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याई खोच्याई हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन्। उत्पत्ति अध्याय 33 याकुब र एसावको शान्तिपूर्वक भेटघाट। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेया, राहेल र 2 कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेया र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। तर एसाव तिनी कहाँ दौडँदै आएर तिनलाई अंगालो हाले र छातीमा टाँसेर तिनलाई म्वाइ खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोक गरे। त्यसपछि लेया र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठूलो निगाह देखाएर तपाईले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झै लाग्यो। अब बिन्ती छ, तपाईलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौं, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालन्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै म भन्दा अघि जानुहोस्। म चाहिँ म भन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुरका शहरमा नआइपुगुन्जेल बिस्तारै हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाव त्यही दिन सेइरमा फर्के। तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा शहरमा कुशल साथ आइपुगे र त्यस शहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बुबा हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इजरायल राखे। उत्पत्ति अध्याय 34 दीनाको बेइज्जतको प्रतिशोध। याकुबबाट लेयाले जन्माएकी छोरी दीना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दीनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दीनालाई बिगारेको कुरा याकुबले सुने। तर तिनका छोराहरू चरानमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे।
तब शकेमका बुबा हमर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरानबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर शकेमले इजरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो शकेमको मन तपाईकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग विवाहबारी गर्नुहोस्। तपाईका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुला रहनेछ। यही बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। शकेमले पनि ती कन्याका बुबा र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह रहोस्। तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। शकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले शकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यौं भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौ र हामी तपाईहरूका चेलीहरू लिनेछौ र हामी तपाईहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौ। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौ। हमोर र उनका छोरा शकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा शकेम शहरको मूल ढोकामा आएर शहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए चाहिँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र केवल हामी तिनीहरूको कुरा मन्जुर गरौं र तिनीहरू हामीसित बस्नेछन्। शहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनका छोरा शकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले शहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा शकेमलाई पनि तरवारले काटेर मारे र शकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस शहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस शहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेवीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर संकष्टमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई बेश्या जस्तै तुल्याउनुहुन्छ त? उत्पत्ति अध्याय 35। याकुबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यही बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर।
तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले शकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका शहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज शहरमा अर्थात बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेलनेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकुब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तलाई याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछ र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। राहेल र इसाहकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेरीले तिनलाई भनी, न डराउनुहोस्, किनकि तपाईको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकुबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलका चिहानको खामो हो जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनले मिग्दल एदेरबाट पारीपट्टि आफ्नो पाल टागे। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इजरायलले यो कुरा सुने। याकुबका 12 जना छोराहरू थिए। लेया तर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इसाखार र जबुलुन। राहेल तर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्ला तर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पा तर्फका छोराहरू गाद र आशेर। पद्दन आराममा जन्मेका याकुबका छोराहरू यिनै हुन्। याकुब तिनका बुबा इसाक कहाँ मम्रे अर्थात किरियात अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसाकले बसोबास गरेका थिए। इसाकको जम्मा उमेर 180 वर्ष भएको थियो तब इसाकको मृत्यु भयो। तिनी वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए अनि तिनका छोरा एसाव र याकुबले तिनलाई गाडे। उत्पत्ति अध्याय 36। एसावका सन्तान। एसाव अर्थात एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरू मध्येबाट पत्नी ल्याए, अर्थात हित्ती एलोनकी छोरी आदा र हिबी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माइलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन् अनि ओहोलीबामाले यौस, एलाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्।
तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेयरको देशमा बसोबास गरे। सेयरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुयल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गातम र कनज। एसावका छोरा एलिपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिई। एलिपजबाट त्यसले अमलेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलिबामा जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्, एसावबाट तिनका यी छोराहरू भए, यौस, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गातम र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यिनै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलिबामाका छोराहरू मुखियाहरू यौस, यालम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलिबामाले जन्माएका मुखियाहरू यिनै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनी हुन्। त्यस देशका बासिन्दा होरी सेयरका छोराहरू यिनै हुन्। लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिसान। एदोमको देशमा सेयरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्न लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेटाउने यिनै अना हुन्। अनाका छोराछोरीहरू दिसोन र अनाकी छोरी ओहोलिबामा। दिसोनका छोराहरू हेमदान, एसबान, यित्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिसानका छोराहरू उज र आरान। होरीहरूका मुखियाहरू यिनै हुन्। लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिसान। सेयर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। एदोमका राजाहरू। इजरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बोअरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहवा थियो। बेलाको मृत्युपछि बोजरामा बस्ने जेरहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुसामले उनको सट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोवाब देशमा मिद्दानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अवित थियो। हददको मृत्युपछि मास्रेकामा बस्ने समलाले उनको सट्टामा राज्य गरे। समलाको मृत्युपछि महानदीका किनारको रहबोत शहरका सौलले उनको सट्टामा राज्य गरे। सौलको मृत्युपछि अकबोरका छोरा बाल हानानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बाल हानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मतरेदकी छोरी र मेजाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ देश र वंश अनुसार यिनै हुन्। तिम्न, अल्वा, यतेत, ओहोलिबामा, एलाहा, पिनोन, कनज, तेमान, मिबसार, मग्दिएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो। उत्पत्ति अध्याय 37। योसेफका सपनाहरू। याकुब आफ्ना बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए।
आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौं। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामी माथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामी माथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखे। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तलाई ढोग्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। योसेफलाई तिनका दाजुहरूले बेचेर मिस्रमा पठाएका। एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू शकेममा चराउन गएका थिए र इजरायलले योसेफलाई भने, तेरा दाजुहरू शकेममा भेडाहरू चराइरहेका छन्, आइज म तलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इजरायलले तिनलाई भने, गएर हेर तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचारले। तब इजरायलले तिनलाई हेब्रोनको बेसीबाट शकेममा पठाए। योसेफ त्यहाँ पुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेका भेट्टाए। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेट्टाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मत्तो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। जंगली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौं र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौंला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौं, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाऊ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बुबा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे, तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खाना बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर्र ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माइली यात्री दललाई देखे। तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माइलीहरूको हातमा बेचिदेऊ। हामी त्यसमाथि हात चाहिँ नउठाऊ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जीव जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए अनि तिनीहरूले योसेफलाई मिस्रमा लगे। जब रुबेन खाल्डोमा फर्के, तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्नो लुगा च्याते र भाइहरू कहाँ गएर भने,
केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे। अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याएर भने, यो हामीले भेट्टायौं, हेर्नुहोस् त, यो तपाईको छोराको हो कि होइन? इजरायलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जंगली पशुले त्यसलाई खाएछ क्यारे। निसन्देह योसेफलाई धुजा धुजा पार्यो होला। तब याकुबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चियानमा जानेछु। यसरी योसेफका बुबाले तिनको निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले योसेफलाई मिस्रमा फारोका एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए। उत्पत्ति अध्याय 38। तामारको घटना। त्यसबेला यहुदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एउटा अदुल्लाम बासी कहाँ गए। त्यहाँ यहुदाले सुवा नाउँ भएको कुनै कनानीकी छोरीलाई देखे। उनले तिनलाई विवाह गरेर तिनी कहाँ गए। तिनी गर्भवती भएर एकजना छोरो जन्माई र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरो जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहुदा चाहिँ कजीबमा बस्दै थिए। यहुदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। त्यसको नाउँ तामार थियो। तर यहुदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहुदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले बिरिय चाहिँ भुइँमा पतन गर्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहुदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेलह ठूलो नहुन्जेल विधवा नै भएर तिम्रा बुबाको घरमा बस, किनभने सेलह त्यसका दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए। यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुवाकी छोरी यहुदाकी पत्नी मरिन्। शोक गर्ने समय बितिसकेपछि यहुदा उनका मित्र अदुल्लामवासी हिरालाई साथमा लिएर तिम्नामा उनका भेडा कत्रनेहरू कहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदैछन् भन्ने खबर तामारले पाएर विधुवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको एनैम शहरको ढोकामा बसिन्, किनकि सेलह ठूलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहुदाले तिनलाई देखेर बेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ हुन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाफ दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्दकी राखुँ? तिनले भनिन्, तपाईको छाप र त्यसको डोरी र तपाईको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे। अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधुवाको लुगा लगाइन्। यहुदाले आफ्ना बन्दकीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अदुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेट्टाएनन्। एनैममा बाटोको छेउमा बस्ने बेश्या कहाँ छ भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै बेश्या छैन भने। तब उनी यहुदा कहाँ फर्केर आई भने, मैले त त्यसलाई भेट्टाइन। त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै बेश्या छैन भने। यहुदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेट्टाएनौं। प्राय 3 महिनापछि तिम्री बुहारी तामार बेश्याकी चालमा चलेकी छे र बेश्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहुदालाई सुनाइयो। तब यहुदाले भने,
त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ ल्याउँदा ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चीजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहूदाले ती चीजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, यो त म भन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइन। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी हुने बेलामा तिनको गर्भमा जुम्ल्या रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुडेनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ पो जन्म्यो र त्यसले भनी, ए तैँले यस्तो बलजफत गर्ने? यसकारण त्यसको नाउँ फारेस राखियो। पछिबाट हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो, त्यसको नाउँ चाहिँ जेरह राखियो। उत्पत्ति अध्याय 39। पोतिफरको घरमा योसेफ। अब योसेफ मिस्रमा लगिए र फारोका एकजना अधिकृत अंगरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा टहल गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैन थिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठूलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँ भित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँ भित्र आयो। तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले राकिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैन थिए,
किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। उत्पत्ति अध्याय 40 फारोका नोकरहरूका सपना। केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अंगरक्षकका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अंगरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयपछि उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आआफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र मलाई तपाईहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याए। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिन भित्रै फारोले तपाईको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईको आफ्नो काम दिनुहुनेछ र तपाईं अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनुहुनेछ। तर जब तपाईको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याइएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिन भित्रै फारोले तपाईको शिर उडाइदिनुहुनेछ र तपाईलाई रुखमा झुण्डाइदिनुहुनेछ र चराहरूले तपाईको मासु ठुगी ठुगी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झै मुख्य पकाउनेलाई चाहिँ फारोले झुण्डाइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। उत्पत्ति अध्याय 41 फारोका सपनाहरू र त्यसका अर्थ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठूलो चिन्ता पर्यो।
अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य प्याउनेले फारोलाई भने, मेरो भूल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौं। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौं, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पकाउने चाहिँ झुन्डाइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले मिश्रमा कहिल्यै नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैन थियो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म बिउजे। मैले मेरो दोस्रो सपनामा यो पनि देखेँ, एउटा डाँठमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नु भएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश सुहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पूरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि शहर शहरमा खानका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौं? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछन्। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने,
हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैं रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेह राखे र उनले तिनलाई ओनका पुजारी पोतिपेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र शहर शहरमा अनाजहरू थन्काए। तिनले हरेक शहरमा वरिपरिका खेतहरूका अनाज थन्काएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतिपेराकी छोरी आसनतबाट योसेफका 2 छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनासे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्षको ठूलो सहकालको अन्त्य भयो। तब योसेफले भने चाहिँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाओ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयंकर अनिकाल परेको थियो।